नमस्कार है म योगेश योञ्जन टाउन कमिटी पाइन्सबरी सोसियल सेलका मेम्बर है र यो एउटा स्क्याम हामी माझमा आइरहेको छ है दार्जिलिङ यो वर्ल्ड टुरिज्म डेको र यसमा चाहिँ के गरिँदैछ भने चाहिँ यो चाहिँ एउटा डेनियल भन्ने मान्छे चाहिँ रहेछ उहाँको चाहिँ प्रपर यहाँको एउटा डकुमेन्ट्स पनि छैन इन्डियन केही पनि छैन है र हामीले यो थानालाई एउटा जिटी पनि गरेको छौँ र उहाँको चाहिँ यो पासपोर्ट र नागरिकता नेपालको भेटाएको छ हामीले है र साथै उहाँले चाहिँ कस्तो हिसाबले चाहिँ स्क्याम गर्नुभएको छ भने चाहिँ यो प्रत्येक जति पनि यहाँ दार्जिलिङको सानसानो नानीहरू छ उहाँहरूको भविष्यसँग चाहिँ एउटा खेलवाड गर्ने काम गरिएको छ किनभने उहाँले प्रत्येकलाई पैसा लिएर एउटा 5,000-4,000 दरले एक एकजनालाई पैसा लिएर चाहिँ उहाँ चाहिँ आज फरार हुनुहुन्छ दार्जिलिङबाट चाहिँ भाग्नु भएको छ र यसमा चाहिँ म के भन्न चाहन्छु भने यो टुरिज्ममा चाहिँ उहाँले टुरिज्मसँग मिलेर चाहिँ यो वर्ल्ड टुरिज्म यो र दार्जिलिङको टुरिज्म जुन चाहिँ छ उहाँसँग मिलेर चाहिँ एउटा यो एउटा प्रोग्राम अर्गनाइज गर्नुभएको छ र म्याराथोन कुदाउनु भयो हाम्रो कतिजना सिक्किमबाट आएको छ कालिम्पोङ खरसाङबाट सानसानो नानी भाइ बहिनीहरू कुद्नु भएको छ र उहाँहरू एउटा बस्ने ठेगाना पनि छैन आजको दिनमा र यसरी उहाँहरूले फ्रड गरेर चाहिँ यसरी पैसाहरू यहाँबाट लाने कमाउने काम हुँदैछ यसमा चाहिँ म के भन्न चाहन्छु भने प्रशासनलाई पनि यसमा चाहिँ कडा से कडा एउटा कारवाही गरिदियोस् भनेर चाहिँ म एउटा अनुरोध गर्न चाहन्छु यो अर्गनाइज गर्नेमा त डानियल एकैजना मात्र त होइन यसमा जिटिए पनि छ मैले के के लाग्छ यो अर्गनाइज गर्नेमा चाहिँ अब मलाई चाहिँ लाग्छ के भन्नु त एउटा कुनै चिज पनि हामीले एज अ हामीले एउटा गरिब दुखीलाई खाना पर्दा त एउटा आइडेन्टिटी कार्ड बुझाउनु पर्छ भने उहाँको चाहिँ आइडेन्टिटी कार्डदेखि लिएर केही पनि नलिकिन डाइरेक्ट चाहिँ कसरी अथोराइज दियो यो चिजमा चाहिँ म पनि दार्जिलिङमा छैन डानियल पनि होइन एक्चुअलमा उसको नाम पनि प्रकाश अधिकारी रहेछ हेर्नुहोस् यो खोजेर निकालेको नानीहरूले हेर्नुहोस् यहाँ उहाँले चाहिँ फेसन सोहरू भयो लाइक तपाईँको म्याराथन म्याराथन कति तारिक 3 दिनको राखेको थियो 3 दिनमा हजुर एक दिन चाहिँ भयो तर 2 दिन भयो तर बाटोमा जुन चाहिँ पानीको सुविस्ता हुन्छ कुद्नेहरूलाई है कतिवटा ओरेन्ज जुसहरू दिन्छ उयो केही सप्लाई पनि दिएको छैन केही पनि गरेको छैन खालि नानीहरूलाई युज गरेर कुदाएको छ पैसाको लागि 27 सेप्टेम्बरको जुन चाहिँ म्याराथन भएको थियो कहाँदेखि कहाँसम्म भएको थियो कति किलोमिटर जोरबङ्गला भएर त्यो चौरस्ता टु गङ्गामा यहाँ त्यहाँबाट ब्याक हजुर 20,000-30,000 यस्तो गरेर तोकिएको हजुर अनि यसमा चाहिँ के भएको छ भने चाहिँ तपाईँको यो फेसन सो पनि छ एउटा राखिएको छ जस्तो उहाँहरू पार्टिसिपेट गर्नुभएको थियो र उहाँको मेन चाहिँ कोअर्डिनेटर चाहिँ उहाँले गर्नुहुँदै थियो जसलाई सिकाउनेहरूदेखि लिएर उहाँहरूलाई पनि एउटा युज गर्नुभएको छ अन्त इभन एउटा चिज चाहिँ ठुलो चाहिँ के भएको छ स्क्याम भन्दा चाहिँ उहाँ बिचरा सानो भाइ स्कुल पढ्ने हो 9, 10, 11 स्टुडेन्टलाई चाहिँ सिम उसको युज गरेर उसको डल्लै यहाँको उयो युज गरेर चाहिँ उसलाई चाहिँ डल्लाउँदै युज गरेको छ स्टुडेन्टलाई अन्त यो चिजमा चाहिँ म चाहिँ भन्न चाहन्छु यहाँको टुरिज्मले चाहिँ किन चाहिँ उहाँको आइडी प्रुफ चाहिँ मागेन किनभने इभन एउटा सानो काम गर्दा पनि हामीले एउटा आइडी त बुझाएको हुनुपर्छ सर त्यो त सबैलाई थाहा छ तर यो चिजको लागि चाहिँ केही पनि मागेको छैन डाइरेक्ट बाइ लोन पनि सेन्सन गर्दैछ है यसमा कतिको 1,00,000 कतिको चाहिँ टुरिज्मले है टुरिज्मले लोन पनि सेन्सन गरेको छ 27 र 29 माने एन्ट्री फी कति थियो 1,000 रुपीस पर हेड हजुर पर हेड हजुर ओके के रे अर्को के फेसन सो पनि थियो फेसन सो को कस्तो प्रकारको सर रजिस्ट्रेसन चाहिँ इट वाज 1,000 रुपीस ट्रेनिङ चाहिँ हामीले अराउन्ड 10 डेज हुन्छ भनेको थियो अनि 10 डेजको लागि चाहिँ हामीलाई 4,000 रुपिस कम्पलसरी दिनु भनेको थियो सो टोटल राउन्ड फिगर गर्दा 5,000 रुपिस हामीले पे गरेर चाहिँ वी वर डुइङ द ट्रेनिङ अनि ट्रेनिङको स्किम चाहिँ इट वाज लाइक दिस लाइक पिडी सेसन सेल्फ डिफेन्स ऱ्याम्प वक एक्टिङ सबै भनिएको थियो तर हामीलाई वक मात्रै गरायो वकमा पनि हि वाज आवर ग्रुमर अन्त वकको पछि यो हाम्रो एन्ड डेमा हाम्रो खासमा 25th फोटोसुट हेर्नेवाला थियो तर फोटोसुटको पनि डेजलाई चाहिँ सिफ्ट गरेर गरेर 1 अक्टोबरसम्म भनेको थियो तर अहिले चाहिँ बिफोर द इभेन्ट हो नि पार्टिसिपेन्ट ज्यू आइ एम द पार्टिसिपेन्ट टोटल कतिजना जस्तो थियो पार्टिसिपेन्ट 20
फेसन सोको अब पैसा तिरेर पनि हि आस्क्ड अस टु लाइक टिकट काट्नु भन्यो टिकटको एकजना मान्छेको इट वाज 500 रुपिस अन्त हामीलाई एक एकवटा बन्डल दिएको थियो बन्डल अफ 25 टिकट्स बेच्नु भनेर दिएको पनि थियो हामीले तर बेचेको चाहिँ हाम्रोमै छ वी डिड नट गिभ हिम सो मैले अराउन्ड 7 बेचिसकेको नै थिएँ तर आफ्टर टु डेज हि अहिले तपाईँ आफै ठगिएको फिल गर्नुहुँदैछ अभियसली तपाईँहरूले मतलब पैसा चाहिँ कस्तो प्रकारले दिनुभएको थियो अनलाइन पेमेन्ट गर्नुभएको थियो क्यास अनलाइन पेमेन्ट प्लस क्यास तपाईँहरूले आफूले रेजिस्ट्रेसन गर्नुभन्दा अगाडि फर्म भर्नुभन्दा अगाडि कुनै स्क्रुटिनी गर्नुभयो अडिसन्स भएको थियो हाम्रो कहाँनिर भएको थियो अडिसन्स वाज इन याजिस्ट्री बिल्डिङ कन्फरेन्स हलमा थियो वाइ सरले नै लिनुभएको थियो अन्त आफ्टर अडिसन सेलेक्सन भएर चाहिँ हाम्रो फर्म भरेर त्यति बेला अमाउन्ट दिएर चाहिँ हाम्रो प्र्याक्टिस स्टार्ट भयो यो मान्छे मिसिङ भयो अथवा पैसा लिएर भाग्यो भनेर तपाईँलाई कहिले याद भयो हिजो लाइक हाम्रो के भएको थियो भन्दा हिजो माथि क्ल्यास भयो म्याराथनमा सो हामीलाई पनि डर लाग्यो थिङ्किङ द्याट हाम्रो इभेन्टमा पनि यस्तो भयो भने वी हेभ टु फेस सर्टन ह्युमिलिएसन भनेर सो मी एन्ड मेरो एउटा साथी चाहिँ युवरलाई हामी विथड्र गर्ने नाम अन्त सरलाई भन्यो सर वी वन्ट टु विथड्र आर नेम हामीलाई रिफन्ड दिनुहुन्छ भन्यो फेरि सरले भन्यो रिफन्ड दिनु सक्दैन लाइक कम्ती अमाउन्ट दिन्छ सो डु वान थिङ जिम खानामा आउनु भन्नुभएको थियो आई बी देयर इन हाफ एन आवर जिम खानामा आउनु तर रातको हामी 2 बजी पुगेको थियो 2 बजेर 5 बजीसम्म पनि उहाँ आउनु भएन अन्त कल गर्दाखेरि पनि वान नम्बर वाज अनअभाइलेबल वान नम्बर वाज स्विच्ड अफ अन्त त्यति बेला हामीले घर गएर हेर्दाखेरि चाहिँ वी गट दिस डकुमेन्ट्स अन्त त्यो पछि चाहिँ वी केम टु उसको घरमा चाहिँ ताला थियो होइन लक थियो तपाईँहरू कसरी पस्नु भयो घरको मालिक घरको मालिकलाई चाहिँ हामीले ताला तोडेन नथिङ एज सच किनभने वी डिन्ट हेभ द पर्मिट फ्रम द पुलिस एज वेल सो म्यामलाई सोध्यो म्यामलाई यस्तो मान्छे बस्नुहुन्छ तपाईँकोमा भन्दाखेरि चाहिँ हजुर बसेको छ अन्त वी एक्सप्लेन्ड हर हामीसँग यस्तो यस्तो भएको छ स्क्याम भएको छ सो तपाईँकोमा केही डकुमेन्टेसन केही प्रुफ छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ नागरिकता र हाम्रो पासपोर्टको जेरक्स छ भन्दाखेरि वेन वी स वी वर सक्ड किनभने ड्यानियल सेन्ट भनेर हामीलाई चिनेको बेलामा चाहिँ डकुमेन्टमा चाहिँ इट वाज प्रकाश अधिकारी केटीहरूको 1819 एफआइआर चाहिँ हजुर त्यो एफआइआर चाहिँ गरेको छुइनँ अब गएर चाहिँ यो थानामा चाहिँ एफआइआर पनि हुन्छ नि हिजो हामीले एफआइआर लेखेर दिएको थियो हो यो कपी थियो एफआइआर लेखेको तर रिसिभ गरेन त्यहाँनिर टेबलमा राख्यो अन्त जान्दा हुन्छ भन्नुभयो हो त्यो रिसिभहरू दिन के गरेर दिएन हामीलाई त्यो पनि लाइक तपाईँको त्यहाँनिर एफआइआर दिँदा फर्स्टमा त नलेखे पनि हुन्छ भन्नुहुँदै थियो तिमीहरू आफै खोजिदिँदा गएर हामीलाई भन्नु भन्यो त्यहाँबाट चाहिँ तपाईँको हामीलाई जब त्यहाँको आइसीले चाहिँ एकपल्ट लेखेर दिनु भनेर चाहिँ त्यहाँ हामीले लेखेर दियो तर लेखेर दिँदा पनि उसले चाहिँ लाइक रिसिभहरू चाहिँ के गरेन एउटा कपी तिमीहरू राख्नु भन्यो टेबलमा राखेर हामीलाई जान्दा हुन्छ भन्नुभयो यो केसमा त टुरिज्म डिपार्टमेन्ट पनि इन्भल्भ भएको जस्तो हामीलाई फिल भयो है टुरिज्म डिपार्टमेन्टको लागि ठुल्ठुलो अधिकारीलाई तपाईँहरूले के सोधी खोजी गर्नुहुन्छ कि होइन लाइक मेन चाहिँ अब जस्तो म पनि लाइक अब म यही प्रेस गिल्डमा आएर पहिला म अङ्कलहरूलाई थाहा हुनुहुन्छ कि म अर्को सोबाट आउँथेँ हाम्रो सो सक्सेसफुल भएर यहीँ हामी बस्थ्यो सबैजना विनर्सहरूलाई लिएर आउँथ्यो हामी तर अब यहाँनिर आउनु कारण नै लाइक अब म पनि एउटा कलेज स्टुडेन्ट हो होइन कलेज लाइक अब म कलेजमै थिएँ त्यति बेला पनि उसले मलाई मेसेज गरेँ यहाँनिर यी हेर्नुहोस् है होइन यहाँनिर उसले मेसेज गरेको छ मुम्बईबाट हो अन्त टुरिज्मबाट गर्दैछ भनेर मलाई उसले बोलायो इभेन्ट गर्नु होइन म पनि दार्जिलिङको लागि हो भनेर म पनि आएँ त्यहाँबाट आएर लाइक डल्लै टुरिज्म डिपार्टमेन्टले यहाँनिर मेन चाहिँ लोगो नै तपाईँको जिटिएको अन्त माथि म्याराथनतिर पनि दार्जिलिङ पुलिसहरू सबैको लोगो छ अन्त त्यो हेरेर अब हामी पनि राम्रै होला भनेर हामीले पनि गऱ्यो अन्त के भन्छ मेरो पनि अब खालि मेरो काम चाहिँ थियो तपाईँको ट्रेनिङ दिने लाइक अब खालि अब वर्कहरू सिकाउने थियो होइन तर उसले मलाई नसोधी पनि एउटा प्याम्पलेटमा मेरो फोटो पनि हाल्दै इभेन्ट डिरेक्टर लेखेर अब खासमा चाहिँ म कोरियोग्राफर खालि थिएँ तर उसले चाहिँ इभेन्ट डिरेक्टर लेखेर विदाउट माई पर्मिसन होइन उसले त्यो फोटो हालिदियो मेरो अन्त मैले त्यो भन्दा चाहिँ उसले फोटो हटाइदियो तर त्यो आधी प्याम्पलेट त बाँडिसकेको थियो सबैलाई अब जतिजनाकोमा अब हातमा त्यो बाटोमा बाँड्दै थियो मेरो फोटो थियो त्यसमा अन्त लाइक के भन्छ आफ्टर द्याट चाहिँ अब ठुल्ठुलो ब्यानरहरूमा चाहिँ मैले फोटो हटाउनु लगाएँ
त्यहाँबाट सबै ठिकै थियो. मैले लाइक कन्टेसनहरूको रेजिस्ट्रेसन फी मैले 2000 रुपिस राखेको थिएँ, किनभने हाम्रो 4 इयर्स भयो यस्तो सो गरेको दार्जिलिङमा, कहिले यस्तो भएन. तर उसले मलाई अब लाइक नसोधी डिरेक्टली 5000 रुपिस एन्ट्री फी राखिदियो सबैको. अनि त्यो पनि ग्रुमिङ म गराउने मान्छे, तर सबैलाई पहिला नै तपाईँको 29 अब ग्रुमिङ स्टार्ट थियो हिजोदेखि, तर उसले पहिल्यै तपाईँको कति 2 हप्ता जस्तो अगाडि नै सबैलाई बोलाएर सिकाउनु लगायो. त्यहाँबाट त्यो सिकाउँदा सिकाउँदा दा सबै रेजिस्ट्रेसन फिज म कलेक्ट गर्छु भन्दा पनि उसले मलाई दिएन, उसले आफै राख्यो. के कुरा भन्दा पनि अब तिमीले मलाई नसिकाऊ, तिमी मेरो अन्डरमा हुन्छ भन्दै भन्नुभयो मलाई. त्यहाँबाट हिजो चाहिँ अलिकति क्लास हुँदा अब मैले पनि फिल गरेँ, किनभने मेरो आफ्नो करियर छ, सो म चाहिँ अब ब्याकअप गर्छु. अन्त जति पनि कन्डिसन छ मैले सबैलाई भने म चाहिँ गर्दिनँ, तिमीहरू आफ्नो मनले गर्नु. अन्त लाइक सब कतिजनाले लाइक अब अग्री पनि गरेँ कि म पनि गर्दैन, हामी पनि गर्दैन. अन्त म यिनीहरूकै जुन चाहिँ 5000 त्यो चाहिँ फर्काओस् भनेर म तिनीहरूको अगाडि उभिएको थिएँ होइन. त्यहाँबाट उसले मलाई पनि के भन्छ 2 बजी भेट्नु भन्यो. उसले मलाई वाट्सएपमा सबैजनालाई एक एकजनालाई वाट्सएपमा मेसेज गरेँ कि युआर इन आर आउट भनेर, मलाई पनि गऱ्यो. अन्त मैले बसेर कुरा गरौँ भन्दा उसले जिम खाना बोलायो. अन्त तपाईँको विनर्सहरू पनि थियो म्याराथनको, तिनीहरूलाई पनि जिम खाना बोलायो. अन्त उसले मलाई सोध्यो पनि जिम खानामा छ हामी भन्दा सबैजना यहीँ छ भन्यो. त्यही टाइममा चाहिँ ऊ चाहिँ यहाँबाट फोन अफ गरेर चाहिँ भाग्यो. त्यो आएको चाहिँ कहिले आएको उसलाई भेट्यो 2-3 महिना भयो. घरतिर फर्स्ट मैले म होटेलमा काम गर्दै थिएँ, मैले उसलाई होटेलमा भेटेको. होटेलमा भेट्दाखेरि चाहिँ मलाई भन्यो तिमी के काम गर्छ भने म होटेलमा यस्तै उयो हाउसी उत्यो गर्छु भने हो सर्भेन्टहरू यस्तो गर्छु भने. अन्त तिमी मसँग काम गर्छ भने त मैले के काम हो भने अन्त भोलिन्टियर म स्पोर्ट गर्दैछु म्याराथन, अन्त म स्पोर्ट गर्दैछु म्याराथन अन्त भोलिन्टियर हुने भन्दाखेरि अब स्यालेरी कति दिन्छ भनेर सोध्यो. अन्त स्यालेरी एराउन्ड 7000 दिन्छु भने अन्त मैले पनि हुन्छ भने त्यो दाले गर्दा मैले होटेलको काम पनि छोडेँ. त्यहाँदेखि चाहिँ त्यो दाले चाहिँ मलाई युज गरेको छ, मेरो सिम पनि चलाइरहेको छ. मलाई सिमलाई तपाईँहरूले के भन्नुहुन्छ अब गएर? हजुर, टुरिज्म डिपार्टमेन्टमा गएर चाहिँ हामीले भन्छ कि यो अब स्पोन्सरहरू पनि दिएछ टुरिज्म डिपार्टमेन्टले 1,00,000 दिएछ, त्यस्तैहरू चाहिँ हामी गएर भन्छ अहिले. विदाउट केही डकुमेन्ट्स नलिकन, केही आधार कार्ड छैन उसको, केही इन्डियन सिटिजनसिप छैन, त्यो नलिकन चाहिँ डाइरेक्ट चाहिँ उहाँहरूले चाहिँ कसरी दिनु सक्नुभयो भनेर चाहिँ एउटा उहाँहरूलाई पनि क्वेसन चाहिँ गर्छौँ हामी. कति चाहिँ उसले टोटली एमाउन्टहरू कति जस्तो चाहिँ लगेर जम्पट भएको छ होला? आई थिङ्क अराउन्ड 4-5 लाख. बिकज म्याराथनको खालि तपाईँको 1000 रुपिस गऱ्यो उसले, मोर देन 150 कि कति कन्डिसन छ. अन्त ऊ भाइले र एकपल्ट मैले हेर्दा उसको फोनमा कन्ट्याक्टमा 13000 नम्बर थियो उसकोमा. अन्त सबैलाई अब उसले मैले ग्रुप खोलौँ भन्दा ग्रुपिजम कहिले दिन्थेन उसले, अब आफै डल्लै आफै डिल गर्थ्यो. अन्त तपाईँको ब्याङ्क अकाउन्ट पनि तपाईँको एकजना यहाँकै आन्टीको चलाउनु भएको थियो, त्यो पनि लाइक त्यो अननोइङले उसले त्यो आन्टीलाई भनेको पनि त्यो नर्मल ब्याङ्क अकाउन्ट चलाउँदै थियो. अन्त सबैजनालाई ट्रान्जेक्सन पनि त्यही ब्याङ्क अकाउन्टबाटै गरेको छ. अन्त तपाईँको त्यो उसले पैसाहरू कहिले पनि के हामीले कुरा पनि गर्थेन. अन्त तपाईँको जति पनि लोगोजहरू हालेको छ होइन, कतिजनाको अब कति होटल्सहरूको लोगो छ, फाउन्डेसनहरूको लोगो छ, उसले जस्ट मान्छेलाई देखाउनुको लागि स्पोन्सर, अन्त त्यो देखाउनु फेक लोगो खालि हालेको. अन्त स्पोन्सरसिप पनि लाइक जबरजस्ती अब 5000 स्टार्टिङ छ, 1,00,000 स्पोन्सरसिप उसले हरेक दोकान होटलहरू सबमा दिएको छ, अब दार्जिलिङमा कति जग्गाबाट गरेको छ. अन्त मैले लाइक क्लियर कुरा चाहिँ लाइक अब मैले कति उसलाई भने त एउटा लिगल कन्ट्र्याक्ट गरौँ मेरो र तपाईँको होइन, बादमा गएर प्रब्लम नहोस् भनेर उसले भोलि भन्दा भन्दा चाहिँ हिजो चाहिँ ऊ यहाँबाट हराएको छ. नेपालमा कहाँ बस्छ काठमाडौँ यो त आइडेन्टी कार्ड चाहिँ के हो तपाईँहरूको? यहाँ आइडेन्टी कार्ड त्यो दाहरूलाई खास म त्यो त त्यो पनि स्क्यामै हो यो. हामीलाई बिचमा यहाँ इभेन्ट कोअर्डिनेटर लेखेर आइरहेको छ, मलाई याद पनि छैन कि इभेन्ट कोअर्डिनेटर भनेर के गर्छ भनेर याद पनि छैन. विदाउट के नसुकी इभेन्ट डिरेक्टर भनेर लेखिदिएको छ हो. मेरो काम ग्रुमिङको लागि खालि थियो र इभेन्ट डिरेक्टर लेखिदिएको छ. अन्त सबै जग्गा लाइक जति पनि तपाईँको गेटहरू बनाएको छ, तपाईँको यो प्रिन्ट आउटहरू भयो, सबै जग्गा उसले चाहिँ बाँकीमा नै काम गरिरहेको छ. सब केही जग्गाको पेमेन्टहरू फुल दिएको छैन हो. अन्त लाइक ऊ भाइलाई चाहिँ सबै जग्गा स्पोन्सरमा पनि भाइलाई पठाएको छ.
अन्त लाइक जे गरे पनि अब हाम्रो माथि आउँछ होला उसले सोचेर चाहिँ त्यो गरेको थियो उसको. हामीले फोटो खिच्नु खोज्दा पनि कहिले फोटो खिच्नु दिएन, भिडियोहरू गर्दा मुख लुगाएर मोबाइलतिर फोटोहरू छ हजुर सर. लाइक अब हाम्रो पैसा जानु त गयो, अब एभ्री वान नोज कति गएको छ. नट ओन्ली द्याट पैसा त गयो, हाम्रो प्र्याक्टिस भएर सबैलाई भनिसकेको थियो द्याट वी आर द पार्टिसिपेन्ट प्लिज आएर हेरिदिनु भनेर. अब सर त भाग्नु त भयो पैसा लिएर. इट्स ओके. अब हामीलाई चाहिँ के चाहिएको भन्दाखेरि अब टुरिज्म हाम्रो पैसा गयो तर नाम त दार्जिलिङको पनि गयो नि त, किनभने यहाँ त मेन थिङ दार्जिलिङको हाम्रो त लोगो छ नि त, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको टुरिज्म बोर्डबाट लोगोहरू त छ नि त. सो वाट आई वन्ट टु डु इज त्यो चाहिँ इभेन्ट सानो एउटा हाम्रो नानीहरू, किनभने आई एम द मोस्ट एल्डेस्ट यसमा, आई एम 21. तर अरूहरूको दे वन्ट टु पर्स्यु यहीबाट चाहिँ करियर गरेर, हामी सबै फ्रेसर्स हो, फर्स्ट टाइम आएको थियो अन्त फर्स्टमा यस्तो इम्प्रेसन भएर त सबैले इट विल बी हार्ड फर अस टु ट्रस्ट. अन्त हामीले यो मान्छेको यो सर्च गर्दा यो नपाएर यहाँ लोगो देखेपछि चाहिँ वी थट हाम्रो दार्जिलिङको पनि लोगो रहेछ, यो जेन्युइन हो, अफिसियल हो, यो फेक होइन, लेट्स गिभ इट अ ट्राई, राम्रो हुन्छ होला भनेर गरेको थियो. सो वाट आई वन्ट टु डु इज आई जस्ट वन्ट टु मेक अ स्मल रिक्वेस्ट टु दार्जिलिङको एडमिनिस्ट्रेसन कि चाहिँ यो सानो एउटा इभेन्ट हेल्ड गरिदिनुहोस्, जसमा चाहिँ वी डोन्ट निड प्राइज मनी अर समथिङ, सानो ट्रफी दिए पनि हुन्छ, तर हाम्रो यो सो चाहिँ गरिदिनुहोस् भनेर. किनभने सोको प्र्याक्टिस मात्रै भयो, हल्ला भयो, तर सोै नभइकन एभ्री वान इज फिलिङ डिसहार्टन्ड, सबैको मन दुखिरहेको छ. मभन्दा सानो नानी, अब हामी पो बुझ्छ त नानीहरूलाई चाहिँ के भनेर बुझाउनु कि सो भएको छैन, टिकट बेचिसकेको छ आदिउदेलाई. आदिउदे दे आर स्टिल कन्टिन्युङ एन्ड कलिङ मी, तेरो सो कहिले हो भन, हामी आउँदैछ हेर्नु आउँदैछ भनेर. तर एभ्री नथिङ इज ह्यापनिङ, लाइक के चाहिँ गर्ने अब, प्लिज टेक अ सल्युसन फर अस.